नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। गठबन्धनसँग निर्वाचनमा सहकार्य गरेर अघि बढ्ने कांग्रेसको निष्कर्ष। अन्यत्र भोट हालेको व्यक्तिले रुखमा भोट नहाल्ने महामन्त्री थापाको दावी। माओवादी आफ्नै पार्टीको ताकतमा निर्वाचनमा जान तयार रहेको अध्यक्ष दाहालको भनाई। माओवादी युद्धको ऐतिहासिक रोल्पा विकासमा अघि बढेको दावी। जनताले मन नपराएको राज संस्थाको एजेन्डा आफ्नो पार्टीले छाडेको राप्रपा अध्यक्ष थापाको भनाई। पश्चिमा मुलुकको दबावमा हिन्दू राष्ट्र हटाइएको दावी। नेप्से परिसूचक 30.43 अङ्कले घटेर 2541.83 बिन्दुमा झर्यो। दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार। र युद्ध अन्त्यका लागि आफू वार्ता गर्न तयार रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। निशस्त्रीकरणको माग भने अस्वीकार। सुरु गरौं निर्वाचनमा गठबन्धनसँग सहकार्य गर्ने कांग्रेसको निर्णय सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। पार्टी प्रवक्ता डाक्टर प्रकाश चरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको र सोही अनुसार मंगलबार बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने बताउनुभयो। उहाँले सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाइ राखिसकेको र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। प्रवक्ता महतले बैठकमा घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियानको मूल्याङ्कन भएको समेत बताउनुभयो। कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। उहाँले बैठकमा कतिपय सदस्यहरूले गठबन्धन नगरिकन कांग्रेस निर्वाचनमा जानुपर्ने धारणा राखेको समेत प्रवक्ता महतले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू गठबन्धनको पक्षमा नरहेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा महामन्त्री थापाले गठबन्धनलाई सैद्धान्तिक रूपमा पुष्टि गर्न नसकिने भएकाले आफू गठबन्धनको पक्षमा नरहेको बताउनु भएको हो। गठबन्धनलाई सैद्धान्तिक हिसाबले पुष्टि गर्न नसकिने भन्दै देशभरका लाखौं मतदातालाई रुख बाहेक अन्यत्रमा भोट हाल्नका लागि गरेको आग्रहले भविष्यमा उनीहरूले रुखमा भोट हाल्ने ग्यारेन्टी नभएको भन्दै गठबन्धन नगर्न आग्रह भएको हो। हसिया हथौडा र कलममा भोट हालेको मतदाताले अर्को चुनावमा रुखमा भोट हाल्ला त भन्दै महामन्त्री गगन थापाले प्रश्न गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवा भने स्थानीय तहको निर्वाचनदेखि नै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेर जाने तयारीमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लै निर्वाचनमा जान पनि पार्टी तयार रहेको बताउनु भएको छ। रोल्पामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गठबन्धनको बलमा होइन पार्टी आफ्नै ताकतमा स्थानीय चुनावमा जाने र जित्ने बताउनु भएको हो। रोल्पाको रोल्पा नगरपालिकामा बनेको भ्यूटारको उद्घाटनमा उहाँले माओवादी युद्धको ऐतिहासिक रोल्पा विकास निर्माणमा अघि बढेको बताउँदै रोल्पा अशान्ति र ध्वंस मात्र होइन विकास निर्माण पनि गर्न सक्ने बताउनु भएको छ। रोल्पा माओवादी युद्ध संग्रहालय बन्न सक्ने बताउनु भएका अध्यक्ष दाहालले रोल्पाको विकासको लागि आफ्नो सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत सुरु भएको बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सेवा प्रवाह थप प्रभावकारी बनाउनका लागि विभागबाट दिन आर्थिक सहायता लगायत अन्य सेवा अनलाइनबाट सुरु गरिएको बताउनुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएका श्रमिकको विदेशमा मृत्यु र अङ्गभङ्ग भएमा आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तहबाट नै अनलाइन मार्फत निवेदन दिन सकिने व्यवस्था गरिएको बताउनुभयो। बोर्ड मार्फत क्षतिपूर्ति लिन अनलाइनबाटै आवेदन दिएर सिधै बैंक खातामा भुक्तानी लिन सकिने व्यवस्था लागू भएको भन्दै मन्त्री श्रेष्ठले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बीमा रकम पाउन सहज हुने विश्वास रहेको बताउनुभयो। अनलाइन प्रणाली प्रयोग गरी स्थानीय तह मार्फत प्राप्त हुन आएका निवेदन तथा तोकिए बमोजिमका कागजातहरू सचिवालयमा प्राप्त भए लगतै बोर्डबाट नियमअनुसार पाउनुपर्ने क्षतिपूर्ति वा आर्थिक सहायता रकम भुक्तानी सेवा प्रदायक संस्था मार्फत स्थानीय तहबाट किटानी सिफारिस गरेको सेवा गराई वा नजिकको हकदारको बैंक खातामा सिधै भुक्तानी गरिनेछ र सोको जानकारी मोबाइल SMS मार्फत सम्बद्ध व्यक्तिलाई जानकारी गराउने व्यवस्था मिलाइएको छ। त्यस्तै मन्त्री श्रेष्ठले लाइसेन्स प्राप्त मेन पावरहरूले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई ठगी गरेको वा दुःख दिएको थाहा पाए तत्काल कडा कारबाही गरिने बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी दिनमा आफ्नो पार्टी एउटा बलियो शक्तिको रूपमा स्थापित हुने दावी गर्नुभएको छ। 94% भन्दा बढी नागरिकहरू हिन्दू राष्ट्रको पक्षमा रहेकाले आफ्नो पार्टी आगामी दिनमा बलियो शक्तिको रूपमा स्थापित हुने उहाँको तर्क छ। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष थापाले विगतमा आफ्नो पार्टीले लिएको हिन्दू राष्ट्र बनाउने अडानमा बहुसंख्यक जनताले एकबद्धता जनाएको उल्लेख गर्दै अब एउटा बलियो शक्ति बनेर उदाउने बताउनुभयो। उहाँले जनताले मन नपराएको राज संस्थाको एजेन्डालाई आफ्नो पार्टीले छाडेको पनि स्पष्ट पार्नुभयो। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा सँगसँगै लिएर जाँदा बहुसंख्यक जनताले हिन्दू राष्ट्रको पक्षमा एकबद्धता जनाए पनि सँगसँगै राज संस्थाको एजेन्डा पनि गाँसिएर आएको हुँदा तपाईहरुलाई सहयोग गर्न हामी सक्दैनौँ भनेर भन्नुहुन्थ्यो र अहिले अब त्यो अवस्थाको अन्त भएको छ। अध्यक्ष थापाले पश्चिमा मुलुकहरूको दबावका कारण संविधानमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता भन्ने प्रावधान राखिएको दावी समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। गतै बिहीबार इटहरीको खनारा स्थित खानेतेल उत्पादन गर्ने एभरेस्ट सोलभेन्ट प्रालीकी कामदार बसन्तीको एसिडको जलनमा परेर मृत्यु भयो। त्यसको 24 घण्टा नबित्दै शुक्रबार वीरगञ्ज 13 श्रीपुर बस्ने 28 वर्षीय सीतादेवी पटेलमाथि उनकै परिवारका सदस्यले एसिड प्रहार गरे। प्रहरीका अनुसार हरेक वर्ष औसतमा यस्तै 25वटा सम्म घातक एसिड हमलाका घटना भइरहेका छन्। तर यस्ता घटनामा संलग्नलाई कारबाही गर्न अत्यावश्यक कानून निर्माणमा सरकार नै उदासीन बनेको छ। गत बिहीबार इटहरीको खनार स्थित खानेतेल उत्पादन गर्ने एभरेस्ट सोलभेट प्रालीकी कामदार बसन्तीको मृत्युको कारण एसिडजन्य दुर्घटना नै थियो। तर जिल्ला स्थित प्रहरी र कम्पनीले उनको तेलमा परेर शरीर जलेको र उपचारका क्रममा मृत्यु भएको भन्ने दावी गर्यो। तर उनको उपचारमा संलग्न अस्पतालका चिकित्सकहरूले भने बसन्तीको शरीर तेलले नभई एसिडले जलेको बयान दिएका छन्। यो घटनाबारे अनुसन्धान चलिरहेको छ। लगत्तै शुक्रबार वीरगञ्ज 13 श्रीपुर बस्ने 28 वर्षीय सीतादेवी पटेलमाथि एसिड प्रहार भयो। आफ्नो माइती कलैया आउने क्रममा शुक्रबार राति करिब 8
8 बजे कलैया बिरगञ्ज सडक खण्ड अन्तर्गत बाटोमा ससुरा र जेठाजुले एसिड प्रहार गरी फरार भएको उनले बयान दिएकी छन्। एसिड प्रहारबाट घाइते उनको नारायणी उपक्षेत्रीय अस्पताल बिरगञ्जमा उपचार भइरहेको छ। सीतादेवी पटेलको अवस्था गम्भीर छ र 12 प्रहरीले घटनामा संलग्न 2 जनालाई नियन्त्रणमा लिइसकेको छ। बसन्ती र सीतादेवी माथि भएको हमला प्रतिनिधि घटना मात्रै हुन्, किनकि 1.5 वर्षको अवधिमा 25 जना महिला यसै गरी तेजाब प्रहारको शिकार भएका छन् अनि जलन पछाडिको पीडादायी जीवन भोगिरहेका छन्। अपराधीले चाहिँ जन्म कैद हुनु पर्यो, किनकि हाम्रो चाहिँ कानुनमा 8 वर्षदेखि लगेर 5 वर्ष सजा, त्यो अनि रात दिन गिन्ती गरेर 8 वर्ष सजा भयो भने 4 वर्ष पनि निस्किन्छ। तिनीहरूले पीडा के हो भनेको बुझ्दैन, किनकि हाम्रो यो दाग छ नि, यो दाग हाम्रो कहिले पनि जाँदैन, यो दाग हाम्रो जीवनभरिको लागि नै बस्छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ। अहिलेको कानुनको अनुसार 6 वर्षपछि लिएको अपराधीलाई 8 वर्ष गर्नुभयो। जेलमा पनि एकदम राम्रो मतलब आफूले निर्वाह गरिरहेको छ, त्यसले गर्दा उसको सजाय पनि कम हुन जान्छ। र यस्ता कानुनको लागि चाहिँ प्रधानमन्त्रीले अलिक कडा निर्णय लिएर र यो कानुन चाहिँ अलिक कडा बनाउनुभयो भने चाहिँ हामी सबैमा चाहिँ यो घटना अगाडि बढ्दैन भन्ने एउटा हामी सबैको आशा छ। घरायसी विवाद, प्रेम प्रस्ताव अस्वीकार अथवा सम्बन्ध बिछोड जस्ता घटनाको पृष्ठभूमिमा यसरी एसिड प्रहारका घटना बढिरहेको प्रहरी अनुसन्धानले देखाउँछ। त्यसमा पनि एसिड प्रहारका अधिकांश घटनाका प्रेम तथा पारिवारिक सम्बन्ध जोडिएको देखिन्छ। अपराध अनुसन्धान विज्ञहरू यस्ता घटना नियन्त्रणका लागि सरकारले कडा कानुन ल्याउनु पर्ने बताउँछन्। समाज असहनशील भएको छ, समाज अनुशासनहीन भएको छ र समाज तपाईँको दण्डहीन पनि भएको छ। त्यो कुरा हामीले स्वीकार गर्नै पर्छ। हामीहरूले जति हामीहरू भनौँ न, म पनि समाजको एउटा सदस्य हुँ नि त। पहिला मलाई रिस उठ्थेन, अहिले मलाई पनि रिस उठ्छ अहिले त, होइन? त्यो के हो भनेपछि यो द्वन्द्वको असर पनि हो र द्वन्द्व बाहेक अरू कारणहरू पनि छन्। ऐन कानुन भनेको ऐन कानुन कमजोर भएर मात्रै होइन। नेपालको ऐन कानुन हेर्नुहुन्छ भनेपछि तपाईँको ऐन कानुनमा के समस्या होला? समस्या भनेको तपाईँ कार्यान्वयन हो नि त, कार्यान्वयनको समस्या हुन सक्छ, कार्यान्वयनमा समस्या हुन सक्छ। एसिड जस्तो घातक रसायनमा जो कोहीको पहुँच सहज हुनु घटना बढ्नुको अर्को कारण हो। अध्ययन अनुसार प्रेम सम्बन्धमा सामान्य समस्या आएपछि महिलाको सौन्दर्यमा हमला गर्ने मानसिकताले यस्ता घटना बढाइरहेको छ। यस्ता आततीयपूर्ण घटना बढेपछि तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2077 साल असोजमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश 2077 जारी गरेको थियो। चौतर्फी दबाव, आन्दोलन र अभियानपछि सरकारले जारी गरेको उक्त अध्यादेश अहिले सरकारको व्यवस्थाका कारण निष्क्रिय छ। नेपाल सरकारले एसिड आक्रमणको कसुर, सजाय र सुनवाई सम्बन्धी प्रचलित कानूनलाई संशोधन गर्न र एसिडको उत्पादन, आयात, निर्यात, बिक्री, वितरण तथा प्रयोगलाई नियमन गर्न नयाँ ऐन तर्जुमा गर्ने कार्य तत्काल प्रारम्भ गर्ने। नेपाल कानून आयोगले 15 दिनभित्र कानूनको मस्यौदा तयार गर्ने। अध्यादेशमा नाइट्रिक, सल्फ्युरिक र हाइड्रोक्लोरिक एसिड लगायतका तेजाबजन्य ज्वलनशील रासायनिक पदार्थ दुरुपयोग गरे संशोधित कानून आकर्षित हुने उल्लेख छ। तर शेरबहादुर देउबा नेतृत्वको सरकारले 2078 मङ्सिरमा पूर्ण जारी गरेको यो अध्यादेश प्रतिस्थापना विधेयक नल्याएकै कारण निष्क्रिय भएको 2 महिना बितेको छ। यो कानून तर्जुमाका लागि लामो सङ्घर्ष गरेको एसिड पीडितहरू सरकार नै यस्ता घटनालाई बढावा दिने ढङ्गले प्रस्तुत भइरहेको बताउँछन्। हाम्रो यो प्रकृति प्रदत्त रूपलाई बिगारेर समाजमा, सडकमा, गल्लीमा सगर्व ती अपराधीहरू हिँड्दाखेरि यो हाम्रो खाटा बसेको घाउमा, यी भिक्टिम्सहरूको खाटा बसेको घाउमा फेरि चहर्याउँछ, फेरि दुख्छ। त्यसैले कडाभन्दा कडा कानुनको व्यवस्था गरौँ। यस्ता जघन्य अपराधमा संलग्नहरूलाई कडा कारबाही हुने कानुनै दलहरूको विवादको घानमा परेपछि स्वाभाविक रूपमा अपराधीको मनोबल बढेको छ। एसिड प्रहारबाट घाइते बनाउने, ज्यानै लिने, शरीर कुरूप बनाउने जस्ता कसुरमा संलग्नहरूले कानुनको छिद्र दुरुपयोग गरेर उन्मुक्ति पाइरहेका छन्। बागमती समाचारका लागि क्यामेरामा निशान्त तामाङका साथ यशोदा भण्डारी, काठमाडौँ। अब पालो बेलाको बोली। जघन्य अपराधमा संलग्नलाई कडा कारबाही हुने कानून नै दलहरूको विवादको घानमा परिरहेको छ।
जसकारण स्वाभाविक रूपमा अपराधीको मनोबल बढ्दै गएको छ। एसिड प्रहारबाट घाइते बनाउने, ज्यानै लिने, शरीर कुरूप बनाउने जस्ता कसुरमा संलग्नहरूले कानूनको छिद्र दुरुपयोग गरेर उन्मुक्ति पाइरहेका छन्। यसै विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं। तेजाब प्रहारका घटना दिनानुदिन बढिरहँदा पनि सरकारले यस विषयमा किन चासो नदेखाएको होला? हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। यो हाम्रो देश नै त्यस्तै छ कि कानुनै नभएको देश हो। हाम्रो एसिडदेखि लिएर बलात्कारहरू हुँदाखेरि पनि कसैले पनि केही गर्दैन कि। एटलिस्ट बेबीलाई, त्यति सानो बेबीलाई रेप गर्दाखेरि त केही पनि गरेन हाम्रो सरकारले भने। अब एसिड एट्याक त झन् सानो नै लिन्छ क्या उनीहरूलाई केही मतलबै छैन। हाम्रो यति सेलिब्रिटीहरू यस्तो धेरै एसिड एट्याकमा यति धेरै पीडामा बसिरहेको हुन्छ, उनीहरूलाई मतलबै हुँदैन। खोइ किन गरिरहेको छैन, अब उनीहरूले ध्यान दिनुपर्ने त हो, तर दिइरहेको छैन। यो एसिडको त यो ठुलो आतङ्कै मचिसक्यो। यो एसिड चाहिँ उ गरिसकेपछि अन द स्पोट मान्छेको चाहिँ बेहाल जिन्दगी नै बर्बाद बनाउने। यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो यसको चाहिँ यो अपराधीलाई कारबाही गरेर यो एसिडको आतङ्कलाई नै निर्मूल चाहिँ बनाउनलाई यथाशीघ्र पहल नगरेदेखि त यो त दिन 2 गुना रात 4 गुना हुँदै जान्छ। म तराईमा 16-17 वर्ष बिताएको मान्छे हो। अहिलेसम्म बुहारीप्रतिको नकारात्मक उनीहरूको सन्देश भनेको दहेजको कुरा हो। किनभने यिनीहरूलाई अब पहिला आश्वासन ससुरालीबाट एउटा आश्वासन आउँछ, ससुराली पनि त्यही स्थितिको हुन्छ, त्यो पूर्ति गर्न सक्दैन। लास्टमा गएर या बच्चा भएको होस् या नभएको, बिहे भएको 1 वर्ष 1.5 वर्ष 2 वर्षमा चाहिँ यो घटनाहरू घटिरहेको छ। ती कुराहरूलाई मैले इन्क्वायरी गरेर दुनियाँ गरेर हिँडेको मान्छे हो, मैले अहिलेसम्म देखाएको थियो। तर सरकारले यो नीतिलाई किन फलो गरेका छैन त हामीले चाहिँ भन्न सकिँदैन। किनभने हामीले बोलेको कुराहरू लाग्दैन, हामीले अब भनेको कुराहरू सुन्दैनन्, यति घटनाहरू घटेका छन्। अब सरकारले त्यो भन्ने पनि लागु त भएको हुँदैन नि त। मान्छेले अब कालो बजारीहरू नि कति गर्छ, अब कति फर्निचरहरूतिर नि हुन्छ, आफ्नो काम गर्ने ठाउँमा पनि हुन्छ। अब सजिलै पाउने भयो, अनि त्यही भएर अरू उपाय हुँदैन। त्यो मान्छेलाई नमार्न नसकिने न के गर्ने, अब रिसको झोकमा अब त्यो एसिड छर्के सजिलो, उसको जिन्दगी बर्बाद हुन्छ भन्ने हुन्छ, त्यही होला। अब आर्थिक समाचार। सोमबार नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 30.43 अङ्कले घटेर 2541.83 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.3 अङ्क घटेको छ। फ्लट इन्डेक्स 2.13 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.92 अङ्कले गिरावट आएको छ। कारोबारमा आएका 231 कम्पनीको 49,58,000 किता सेयर 2 अर्ब 54 करोड 53 लाख 21,814 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा कारोबार रकममा समेत भारी गिरावट आएको छ। आइतबार करिब 5 अर्बको सेयर खरिद बिक्री भएको थियो। सोमबार नेप्सेका 13 उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक राताम्य देखिएको छ, जसमध्ये वित्त, जीवन बीमा, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यस्तै विकास बैंक, लगानी र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि 2वटा कम्पनीको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्त 10% र इमर्जिङ नेपालको शेयर 9.99% ले बढेको छ। तर यता सानिमा लाइफ इन्सुरेन्स, ज्योति लाइफ इन्सुरेन्स, ग्रीन लाइफ हाइड्रो पावर र पर्वु लाइफ इन्सुरेन्सको शेयर मूल्य 4% भन्दा बढीले घटेको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ।
कीर्तिपुर स्थित 3V क्रिकेट मैदानमा भएको खेलमा नेपालले पपुवा न्युगिनी PNG विरुद्ध 15 रनको जित निकालेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको PNG 4 बल बाँकी छँदै 168 रनमा अल आउट भयो। नोर्मान भानुवाले सर्वाधिक 52 रनको योगदान गर्नुभयो। सेसे बाउले 30, चार्ल्स अमिनीले 22, लेगा सायकाले 21 रनको योगदान गर्नुभयो। नेपालका सन्दीप लामिछाने र किरण केसीले समान 3-3, अविनाश बोहराले 2 र सम्पाल कामीले 1 विकेट खसाल्नुभयो। यसअघि टस हारेर पहिला ब्याटिङमा तानिएको नेपालले घरेलु मैदानमा 9 विकेट गुमाउँदै 183 रन बनाएको थियो। उसका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाउनु भएको थियो। रोहित पौडेलले 34, आरिफ शेखले 31, कुशल भुर्तेलले 20, करण केसीले 14, कुशल मल्लले 11 रनको योगदान गर्दा सोमपाल कामी 1 रनमा आउट हुन पुग्नुभयो। श्रृङ्खलामा नेपाल PNG र मलेसियाको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। श्रृङ्खला अन्तर्गत नेपालले PNG र मलेसिया विरुद्ध 2-2 खेल खेल्नेछ। अब मौसम समाचार। देशको पहाडी भेगमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। गठबन्धनसँग निर्वाचनमा सहकार्य गरेर अघि बढ्ने कांग्रेसको निष्कर्ष, अन्यत्र भोट हालेको व्यक्तिले रुखमा भोट नहाल्ने महामन्त्री थापाको दावी। माओवादी आफ्नै पार्टीको तागतमा निर्वाचनमा जान तयार रहेको अध्यक्ष दाहालको भनाई, माओवादी युद्धको ऐतिहासिक रोल्पा विकासमा अघि बढेको दावी। जनताले मन नपराएको राज संस्थाको एजेन्डा आफ्नो पार्टीले छाडेको राप्रपा अध्यक्ष थापाको भनाई, पश्चिमा मुलुकको दबावमा हिन्दू राष्ट्र हटाइएको दावी। नेप्से परिसूचक 30.43 अङ्कले घटेर 2541.83 बिन्दुमा झर्यो। 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार। र युद्ध अन्त्यका लागि आफू वार्ता गर्न तयार रहेको युक्रेन राष्ट्रपति जेलेन्स्कीको भनाई, निशस्त्रीकरणको माग भने अस्वीकार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।